स्वर्गभन्दा माथि उचालेको स्वर्गभन्दा माथिको जहाँ चाहिँ आँखाले पनि देख्न नसक्ने प्रकाशले भरेको ज्योतिले भरेको जग्गा चाहिँ तपाईँहरू बस्नु जग्गा इट्स अनअप्रोचेबल नोबडी क्यान अप्रोच द लाइट अफ गड परमेश्वरले हामीलाई शिक्षा गरेर परमेश्वरले पस्नु भन्नुहुन्छ यो पस्नु यही सेम परिस्थिति जब पुरानो नियममा परमेश्वरले घटाउनु भएको छ र बढाउनु भएको छ सेम प्रेजेन्स मान्छे मर्ने थियो तर तपाईँ हामी मरेको छौँ किन भन्नुहोस् त तपाईँ हाम्रो उद्धार हालेलुया तपाईँ हामी पवित्र हाल्नुहोस् कति मिठो कुरा कि हामी चाहिँ परमेश्वरको उपस्थितिको घण्टामा बस्न सक्ने भयो यस्तो मौका पुरानो हुँदै थियो त्यसले गर्दाखेरि अगम भक्तहरूले परमेश्वरको दासहरूले खोज्ने गर्दै तलास गर्दथे अब आउने यीशु ख्रीष्ट मसाया आएपछिको अरू जनहरू चाहिँ कस्तो हुनेछ कस्तो खालको मान्छे देखिनेछ भने चाहिँ उनीहरूले कोरेका थिए किताबमा जस अगमवक्ता किताबहरू देख्दछ खोजेका थिए इन्क्वायरी गरेका थिए र भेटाएन तपाईँ हामी जस्तो पारे झाँकीको परमेश्वरको उपस्थिति पाइरहेको छौँ यो मसाले खोज्नु पर्छ टाढा हुने एउटा चाहिँ 4 दिनसम्म भागेर जानुपर्छ टाढा हुने तर तपाईँ परेङ्गोको एउटा सानो छोटो यो गाउँमा मिठो एउटा मजाको गाउँमा यो जग्गामा परमेश्वर यो शक्तिशाली उपस्थितिमा तपाईँहरू बस्ने मौका दिनुभएको छ परमेश्वरलाई धन्यवाद दिनुहोस् धन्यवाद दिनुहोस्